हाम्रो यो कार्यक्रमको बारेमा पत्रकार मित्रहरूलाई आफ्नो भनाइ राखिदिनु हुन हाम्रो यो कोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालज्यूलाई अनुरोध गर्दछु। हामीले योभन्दा अगाडि पनि एउटा प्रेस मिट गरेका थियौँ र यो फेरि आज पनि यो जानकारी दिनु पऱ्यो। अब भोलिदेखि हाम्रो चाहिँ माया के सुरु हुँदैछ भनेर मैले सानो एउटा पत्रकार सम्मेलन पनि गरौँ भनेर हाम्रो दिननाथ भाइले भनेको थिएँ। यहाँहरूलाई सबैलाई जम्मा गरेर उहाँले ल्याउनु भयो र म आधे गुरुलाई लिन जानुपर्ने भएको कारणले यहाँहरूको समयमा म उपस्थित हुन सकिनँ, यसको लागि म क्षमा चाहन्छु। र आदरणीय पत्रकार बन्धुहरू, कार्य समितिका पदाधिकारीहरू एवं सदस्यज्यू, उपस्थित भद्र भलाद्मी एवं सज्जनवृन्द, पर्यटन प्रवर्धनका लागि पुन्जीकोट विशाल महादेव मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने अभियान निरन्तरताको श्रृङ्खला आज हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। प्रारम्भदेखि हालसम्म अविश्रान्त रूपमा पुन्जीकोट र पुन्जीकोट कोट विकास समितिका गतिविधिहरूलाई महत्त्व दिई देश विदेशमा रहेका आम समुदायसम्म सूचना प्रवाह गरी यो साझा अभियानलाई सफल बनाउन पत्रकार जगतबाट भएको योगदानप्रति आभार व्यक्त गर्छु। आदरणीय पत्रकार मित्रहरू, हामीले आजभन्दा ठिक 5 वर्ष अगाडि 2073 फागुन 3 गतेदेखि 13 गतेसम्म उल्लासमय वातावरणमा शिव महापुराण तथा ज्ञानमा यज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2073 सम्पन्न गर्यौँ। उक्त महायज्ञबाट हामीलाई करिब 20 रोपनी जगाएर 6,28,00,000 नगद दान प्राप्त भयो। उक्त दान रकममा अतिरिक्त नेपाल सरकार, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायत अन्य सङ्घ संस्थाबाट पनि ठुलो सहयोग रकम प्राप्त भयो। यसै अभियानमा वीरगन्ज निवासी शिवभक्त मुरलीधर रुङ्गटाबाट प्राप्त रु 1,50,00,000, काठमाडौँ निवासी कमल जैनबाट शिवमूर्ति अर्पण, भारत निवासी विष्णु प्रसाद बरालबाट 50,00,000 रुपियाँको सहयोग लगायत अन्य व्यक्तिहरूबाट प्राप्त सहयोगले हामीलाई थप उत्साही बनायो। यस अतिरिक्त 12 जना दाताबाट झनै 25,00,000, 108 भन्दा बढी दाताबाट झनै 2,25,000 भन्दा माथिल्लो रकम थप करिब 1400 दाता र दान बाका समेत गरी उक्त रकम सङ्कलन भएको सहयोगी मन र हातहरूप्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अवगतै छ 20 करोड रुपियाँको प्रारम्भिक लागत अनुमान भएअनुसार हामीले काम अगाडि बढायौँ। सङ्कलित रकमबाट हालसम्म 51 फिट अल्को महादेवको मूर्ति, 33 फिट अल्को विशाल डम्बरू, विशाल महादेवको विशाल क्षेत्रकुण्ड, गङ्गा पोखरी, 108 स्वर्गद्वारी सिँढी, 108 धारा जडी तेस्रो आँखा, 216 शिवलिङ्ग, शिव ताण्डव नृत्य हल, अन्तर्राष्ट्रिय ध्यान केन्द्र, मोनोरेलद्वारा गणेश परिक्रमा फुलमाला बिक्रीका लागि 141 सटर कम्पाउन्ड वाल, 200 मिटर पहुँचको पक्की मार्ग तथा सुविधा सम्पन्न प्रशासकीय भवन, शौचालयको निर्माण लगायतका कार्य सम्पन्न भइसकेको ब्यौरा जानकारी गराउँदछु। प्रारम्भमा 20 करोड लागत अनुमान भएको वृहत परियोजनामा बिकेको राय, समय, सापेक्ष आवश्यकता र दानवीरबाट प्राप्त हौसलालाई समेत ध्यानमा राखी परिमार्जित परियोजना तयार गरियो। उक्त परियोजनाको लागत 40 करोड पुगेको अवगत गराउँदछौँ। हालसम्म 20 करोड रुपियाँ खर्च भइसकेको र त्यसमध्ये 3,75,00,000 रुपियाँ भुक्तानी दिन बाँकी रहेको रकम ब्योरा समेत यहाँहरू माझ राख्न चाहन्छु। साथै आगामी दिनहरूमा परिमार्जित परियोजना अन्तर्गत सुमेरु पर्वत नामाकरण गरी कुमार पार्वतीको मूर्ति स्थापना गर्ने, भूमेश्वर महादेवदेखि सुमेरु पर्वतसम्म विद्युतीय चेयरकार निर्माण गर्ने, ग्रिनरी पार्क निर्माण गर्ने, व्यवस्थित पार्किङ स्थल निर्माण गर्ने विषयहरू समितिको ब्यौरा जानकारी गराउन चाहन्छु। मूलत परिमार्जित परियोजनाका कार्यहरू सम्पन्न गर्ने, यसअघि भएका कार्यहरूको बाँकी भुक्तानी गर्ने र पुन्जीकोटको महिमा थप वृद्धि गर्ने उद्देश्यका साथ यही 2078 माघ 8 गतेदेखि 18 गतेसम्म माघको आयोजना गरिएको थियो। सोही प्रयोजनार्थ हामी 2078 पौष 21 गते यहाँहरूसँग यस्तै कार्यक्रममा उपस्थित भएका थियौँ, तर कोभिड-19 महामारीको कारण उक्त
मितिमा माहेके सम्पन्न गर्न असमर्थ रह्यौँ। पुनः आगामी 2079 वैशाख 4 गतेदेखि 12 गतेसम्म यही पुण्यभूमिमा दोस्रो पटक शिव महापुराण तथा धार्मिक पर्यटन महोत्सव 2079 आयोजना गरिएको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु। यस महापुराणलाई सम्पन्न गर्न कुम्दीकोट कोट विकास समितिका अध्यक्ष म आफै बरालको सहयोग तत्त्वमा 1008 सदस्य मूल आयोजक समिति गठन भई विभिन्न विषयमा 38 उपसमिति गठन भई क्रियाशील रहेको अवस्था छ। शिव महापुराण वाचनार्थ प्रसिद्ध भागवत भास्कर श्री कमल नयन गौतमज्यूलाई आमन्त्रण गरिएको छ। नेपाल भूमिमा स्थापित विभिन्न धार्मिक क्षेत्रहरूमध्ये यस क्षेत्रलाई भूमेश्वर कैलाशधाम नामकरण गरी भूमिको रूपमा स्थापित गर्दै धार्मिक पर्यटनको विकास गर्ने अभियानलाई निरन्तर साथ सहयोग प्रदान गर्नुहुने सम्बद्ध सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यस अभियानमा संसार जगतले पुर्याउनु भएको योगदान साँच्चीकै अविस्मरणीय छ। यहाँहरूको योगदानले धार्मिक पर्यटन मार्फत समृद्धि र विकासको लक्ष्य राखेको शिव सन्देश सबैमा पुग्न सफल भएको हामी अनुभूति गरेका छौँ। शिव महापुराण तथा धार्मिक पर्यटन महोत्सव 2079 र आगामी दिनमा पनि यस क्षेत्रको सन्देशलाई सबैका माझ प्रवाह गरिदिनु भई अभियानलाई सार्थक बनाइदिनु हुन थप अनुरोध गर्दछु। व्यक्तिगत रूपमा समेत महापुराण श्रवणार्थ भूमेश्वर क्षेत्र भ्रमण गरी हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूको साथ र सहयोगका लागि आभार प्रकट गर्न चाहन्छु। पत्रकार मित्रहरूले विगतका दिन झैँ यसरी नै यसको प्रचार प्रसार गरेर बढीभन्दा बढी दर्शकहरूलाई यहाँ उपस्थित गराइने जुन अवस्था पहिलाको पत्रकार मित्रहरूले जुन एउटा भूमिका निर्वाह गर्नु थियो भएको थियो त्यही अनुसार अहिले पनि यहाँहरूले त्यस्तै खालको भूमिका निर्वाह गरिदिनुहुनेछ र यहाँहरू पनि यो पनि नितान्त सामाजिक एउटा क्षेत्र भएको कारणले यहाँहरूले पनि सामाजिक उत्तरदायित्व पुरा गरेर यसलाई बढीभन्दा बढी प्रचारको रूपमा लैदिनु हुनु समेत म अनुरोध गर्दै मेरो भनाइ अन्तर्गत धन्यवाद प्रति पुनः आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अवगतै छ 20 करोड रुपियाँको प्रारम्भिक लागत अनुमान भएअनुसार हामीले काम अगाडि बढायौँ। सङ्कलित रकमबाट हालसम्म 51 फिट अल्को महादेवको मूर्ति, 33 फिट अल्को विशाल डम्बरू, विशाल महादेवको विशाल क्षेत्र कुण्ड, गङ्गा पोखरी, 108 स्वर्गद्वारी सिँढी, 108 धारा जडित तेस्रो आँखा, 216 शिवलिङ्ग, शिव ताण्डव नृत्य हल, अन्तर्राष्ट्रिय ध्यान केन्द्र, मोनोरेलद्वारा गणेश परिक्रमा, फुलमाला बिक्रीका लागि 141 सटर कम्पाउन्ड वाल, 200 मिटर पहुँचको पक्की मार्ग तथा सुविधा सम्पन्न प्रशासकीय भवन, शौचालयको निर्माण लगायतका कार्य सम्पन्न भइसकेको ब्यौरा जानकारी गराउँछु। प्रारम्भमा 20 करोड लागत अनुमान भएको बृहत् परियोजनामा बिगेको राय समय सापेक्ष आवश्यकता र दानवीरबाट प्राप्त हौसलालाई समेत ध्यानमा राखी परिमार्जित परियोजना तयार गरियो। उक्त परियोजनाको लागत 40 करोड पुगेको अवगत गराउँदछौँ। हालसम्म 20 करोड रुपियाँ खर्च भइसकेको र त्यसमध्ये 3.75 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको रकम बिहोरा समेत यहाँहरू माझ राख्न चाहन्छु। साथै आगामी दिनहरूमा परिमार्जित परियोजना अन्तर्गत सुमेरु पर्वत नामकरण गरी कुमार पार्वतीको मूर्ति स्थापना गर्ने, भूमेश्वर महादेवदेखि सुमेरु पर्वतसम्म विद्युतीय चेयरकार निर्माण गर्ने, ग्रिनरी पार्क निर्माण गर्ने, व्यवस्थित पार्किङ स्थल निर्माण गर्ने विषयहरू समितिको व्यवहार जानकारी गराउन चाहन्छु। मूलत परिमार्जित परियोजनाका कार्यहरू सम्पन्न गर्ने, यसअघि भएका कार्यहरूको बाँकी भुक्तानी गर्ने र पुम्जीकोटको महिमा थप वृद्धि गर्ने उद्देश्यका साथ यही 2078 माघ 8 गतेदेखि 18 गतेसम्ममा आएको आयोजना गरिएको थियो। सोही प्रयोजनार्थ हामी 2078 पौष 21 गते यहाँहरूसँग यस्तै कार्यक्रममा उपस्थित भएका थियौँ। तर कोभिड-19 महामारीको कारण उक्त मितिमा महायज्ञ सम्पन्न गर्न असमर्थ रह्यौँ। पुनः आगामी 2079 वैशाख 4 गतेदेखि 12 गतेसम्म यही पुण्यभूमिमा दोस्रो पटक शिव महापुराण तथा धार्मिक पर्यटन महोत्सव 2079 आयोजना गरिएको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु। यस महापुराणलाई सम्पन्न गर्न कुम्दीकोट कोट विकास समितिका अध्यक्ष म आफै बरालको सहयोग तत्त्वमा 1008 सदस्य
मूल आयोजक समिति गठन भई विभिन्न विषय में 38 उपसमिति गठन भई क्रियाशील रहेको अवस्था छ। शिवमा पुराण वाचनार्थ प्रसिद्ध भागवत भास्कर श्री कमल नयन गौतमज्यूलाई आमन्त्रण गरिएको छ। नेपाल भूमिमा स्थापित विभिन्न धार्मिक क्षेत्रहरूमध्ये यस क्षेत्रलाई भूमेश्वर कैलाश धाम नामकरण गरी भूमिको रूपमा स्थापित गर्दै धार्मिक पर्यटनको विकास गर्ने अभियानलाई निरन्तर साथ सहयोग प्रदान गर्नुहुने सम्बद्ध सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यस अभियानमा संसार जगतले पुर्याउनु भएको योगदान साँच्चीकै अविस्मरणीय छ। यहाँहरूको योगदानले धार्मिक पर्यटन मार्फत समृद्धि र विकासको लक्ष्य राखेको शिव सन्देश सबैमा पुग्न सफल भएको हामी अनुभूति गरेका छौँ। शिव महापुराण तथा धार्मिक पर्यटन महोत्सव 2079 र आगामी दिनमा पनि यस क्षेत्रको सन्देशलाई सबैका माझ प्रवाह गरिदिनु भई अभियानलाई सार्थक बनाइदिनु हुन थप अनुरोध गर्दछु। व्यक्तिगत रूपमा समेत महापुराण श्रवणार्थ भूमेश्वर क्षेत्र भ्रमण गरी हामीलाई थप हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यहाँहरूको साथ र सहयोगका लागि आभार प्रकट गर्न चाहन्छु। पत्रकार मित्रहरूले विगतका दिन झैँ यसरी नै यसको प्रचार प्रसार गरेर बढीभन्दा बढी दर्शकहरूलाई यहाँ उपस्थित गराइने जुन अवस्था पहिलाको पत्रकार मित्रहरूले जुन एउटा भूमिका निर्वाह गर्नु थियो भएको थियो त्यही अनुसार अहिले पनि यहाँहरूले त्यस्तै खालको भूमिका निर्वाह गरिदिनु हुनेछ र यहाँहरू पनि यो पनि नितान्त सामाजिक एउटा क्षेत्र भएको कारणले यहाँहरूले पनि सामाजिक उत्तरदायित्व पुरा गरेर यसलाई बढीभन्दा बढी प्रचारको रूपमा लैजुरु समेत म अनुरोध गर्दै मेरो भनाइ यहाँ तर्फ।